नमस्कार। नेपाली भाषा साहित्य विमर्श च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, मेरा विद्यार्थी साथीहरू सबैलाई म फेरि स्वागत गर्दछु। र मेरो अस्तिको भिडियो तपाईले हेरिदिनुभयो, लाइक गर्नुभयो, सब्स्क्राइब गर्नुभयो, कमेन्ट्स गर्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसमा जति पनि सुझावहरू आएका छन् म त्यसलाई पछि गर्दै लानेछु, निश्चय नै लानेछु। तर आज हामी अलिकति नेपाली भाषाबारे कुरा गरौँ। र नेपाली भाषाको कुरा गर्दाखेरि पहिले यसलाई संस्कृतबाट पाली अपभ्रंश हुँदै आएको भाषा भनेर पढिन्थ्यो। तर पछिल्ला विद्वानहरूले चाहिँ के भए, पछिल्ला हाम्रा जुन जति भाषाविदहरू छन् उनीहरूले अध्ययन गर्दा चाहिँ पाए कि होइन, नेपाली भाषाको मूल चाहिँ खस रहेछ भन्ने एउटा प्रमाणित गरे उनीहरूले। र खसहरूको नेपाली भाषाको मूल चाहिँ खस भाषा हो भन्ने प्रमाणित भइसकेपछि त्यसमा अरू कुन भाषाहरू आए त भन्दाखेरि भोट बर्मेली परिवारका भाषाहरू पसे, अनि हिन्दी, उर्दू, फारसी भाषाहरूको शब्दहरू पसे, त्यसरी संस्कृतको त छँदै थियो। यसो हुँदाखेरि समग्रमा एउटा मिक्स रूप बनिँदै गयो, एउटा मिश्रण रूप बनिँदै गएपछि नेपाली भाषाको सुरु भयो, नेपाली भाषाको एउटा रूप आयो। तर त्यहाँदेखि यहाँसम्म आउनुलाई धेरै परिश्रम गर्नु परेको छ नेपाली भाषाले। पुरानो दस्तावेजहरू, डकुमेन्ट्सहरू तपाईँहरू हेर्नुभयो भने नेपाली भाषा बुझिँदैन पनि। तर जे होस्, हामीसँग भएका थुप्रै शब्दहरू छन्, अन्य भाषाका शब्दहरू पनि छन्, आफ्नै भित्रका भाषाहरू पनि शब्दहरू पनि छन्। तर त्यसलाई हामी अलिक पछाडि कुरा गर्छौँ। आज चाहिँ हामी यसका ध्वनिबारे अलिकति चर्चा गरौँ। नेपाली भाषाको ध्वनि के छ, कस्तो छ भन्ने कुराहरू। ध्वनि भन्ने कुरो उच्चारित हो, भाष भनेको भाष धातुबाट बनेको बोल्नु, र यसको आधार भनेको भाष होइन, त्यो बोल्नु चाहिँ आधार हुन्छ। र यो ध्वनिको माध्यमले बोलिन्छ भन्दाखेरि पहिला ध्वनि आउँछ। र के हो यो ध्वनि चाहिँ के हो भन्दा हामीमा के प्रकारका ध्वनिहरू छन् भन्दाखेरि हाम्रोमा एउटा खण्डीय ध्वनि, खण्डेतर ध्वनि। अब यो दुई प्रकारका ध्वनिहरू छन्। अब यो तपाईँले कति बुझ्नु हुँदैछ, बुझ्नु भएको छैन म जान्दिनँ, किनकि मेरो ह्यान्डराइटिङ अलिकति खराब छ। हामीलाई सरले भन्नुहुन्थ्यो कि विद्वान मान्छेको ह्यान्डराइटिङ खराब हुन्छ अरे। म त छुइनँ तर एउटा कुरा मात्रै, किनकि छिटो सोच्ने मान्छेले छिटो लेख्छ र खराब हुन्छ ह्यान्डराइटिङ भन्ने कुरा हो। एनिवे, तर खण्डीय ध्वनि र खण्डेतर ध्वनि दुई प्रकारका ध्वनिहरू छन् हामीमा। अब खण्डीय ध्वनि भनेको चाहिँ के हो भन्दाखेरि स्वतन्त्र रूपमा उच्चारण हुन सक्ने होइन, खण्डीय ध्वनि। अब स्वतन्त्र रूपमा उच्चारण हुन सक्ने ध्वनि चाहिँ खण्डीय ध्वनि हो। खण्डीय ध्वनि जसमा हामी क, ख, ग, अ, आ, इ यिनीहरू स्वतन्त्र रूपमा उच्चारण हुन सक्छन्, त्यस कारण यसलाई खण्डीय ध्वनि भन्ने। अब जुन ध्वनिहरू चाहिँ स्वतन्त्र रूपमा उच्चारण हुन सक्दैन त्यसलाई चाहिँ हामी खण्डेतर ध्वनि भन्छौँ। अब खण्डेतर ध्वनि के हुन् त भन्दाखेरि ध्वनिको मात्रा, अनुतान, बलाघात होइन। अब त्यो यिनीहरू पनि ध्वनि अन्तर्गत। अब अनुनासिक, अनुस्वार, चन्द्रबिन्दु, अब यिनीहरू हामी स्वतन्त्र रूपमा उच्चारण गर्न सक्दैनौँ। त्यसरी स्वतन्त्र रूपमा उच्चारण गर्न नसक्ने हुनाले यसलाई खण्डेतर ध्वनि भनिएको। अब यो मात्रा, अनुतान हाम्रो नेपालीमा छ नि, त्यो के भन्छ, थुप्रै प्रकारका यस्ता अनुतानहरू पनि छन्। मलाई अहिले झट्टै आइरहेको छैन, तर विशेष गरी बस्ती कमानतिर यस प्रकारको क्या एउटा लेग्रो तानेर बोल्ने हुन्छ होइन। कतिमा प्रश्नसूचक, प्रश्नवाचक लाग्दाखेरि त्यो विस्मयदिबोधक चिन्ह प्रयोग हुँदा यस्ताहरू छन्। र त्यो खण्डेतर ध्वनि अन्तर्गत पर्ने कुराहरू। अब ध्वनिको कुरा गर्दाखेरि उसो भए वर्ण अनि ध्वनि दुईवटा कुरा छन् हामीसँग। त वर्ण र ध्वनि अलिकति बुझ्नैपर्छ। यो चाहिँ एउटा बेसिक हो, वर्ण र ध्वनि र वर्ण यो अलिकति बुझ्नैपर्छ। उसो भए ध्वनि र वर्ण हामीलाई त एउटै लाग्छ। जस्तै मानिलिनुहोस्, तपाईँलाई लाग्ला अब जस्तै हामी यहाँ क लेख्छौँ है, मानिलिउँ यो क भयो, यो क लेख्यौँ। अब यो क चाहिँ ध्वनि हो कि वर्ण हो? कसैलाई सोध्यो, लु भन यो क हो, यो क लेखिरहेछ हो, यो क चाहिँ ध्वनि हो कि वर्ण हो भन्यो भने उसको सामान्य उत्तर के हुन्छ भने यो उच्चारण गर्दा चाहिँ ध्वनि, लेख्दा चाहिँ वर्ण भन्ने हुन्छ। प्रायःले त्यसरी बुझ्छन्। मलाई धेरैले विद्यार्थीलाई सोद्धाखेरि विद्यार्थी त्यसै भन्छ, सर यो लेख्दा चाहिँ वर्ण हो, उच्चारणमा जो ध्वनि हो भन्ने उनीहरूको एउटा माइन्डसेट, एउटा कन्सेप्ट छ।
तर ध्वनि भन्नाले कुनै पनि वस्तु विषयबाट निस्कने एउटा आवाज हो। समग्र रूपमा ध्वनि भनेको आवाज भयो। म बोल्दैछु, सबै कुरो यहाँ पल्लोपट्टि बिल्डिङ बन्नुहुन्छ, ठाक ठाक टुकटुक हुँदैछ, त्यो सबै ध्वनि भयो। तर भाषामा चाहिँ ध्वनिको परिभाषा अलिकति सीमित छ, त्यसमा अलिकति सीमित छ। कस्तो भन्दाखेरि हाम्रो फोक्सोबाट जुन श्वास निस्किन्छ है, त्यो स्वर चिम्टी, घाँटी, दाँत, जिब्रो सबै हुँदै यसरी आउँछ ध्वनि, अनि एउटा बाहिर निस्किन्छ। अब त्यो ध्वनि बाहिर निस्किँदाखेरि चाहिँ हाम्रो इच्छा अनुसारको हामी के गर्छौँ, त्यसलाई भाव व्यक्त गर्छौँ इच्छा अनुसारको। त्यो फोक्सोबाट, अब त्यो फोक्सो मैले भने सास, तर अब अघि अस्ति मैले जुन भाषा दर्शनको कुरा गरेको थिएँ, त्यो फेरि यो फोक्सोबाट मात्रै आउँदैन, त्यो त एकदम नाद, त्यो पुरा तल परा अवस्थाबाट आउँछ। परा पश्चन्ती मध्यमा वैखरी होइन। परा भनेको त्यो नाभि स्थल, नाभिदेखि पनि मुनि जुन हाम्रो सानो बुढी भन्छौँ हामी जसलाई, त्यो स्थल एकदम नाभिस्थ स्थल, त्यो परा अवस्था। पश्चन्ती पेटको अवस्था, मध्यमा छाती, अनि वैखरी घाँटी, एउटा निस्किसकेपछि चाहिँ त्यो ध्वनिको रूपमा आउँछ, ध्वनिको रूपमा आउँछ। तर त्यसको उत्पत्ति हुने ठाउँ चाहिँ नाद जुन सुरु हुन्छ, ध्वनिको मूल चाहिँ नाद हो। त्यो नाद सुरु हुने चाहिँ परा अवस्था, त्यहाँबाट ध्वनि सुरु हुन्छ। तर अब अहिले यसो सामान्य रूपमा बुझ्दा चाहिँ फोक्सोबाट निस्किएको श्वास घाँटी, स्वर चिम्टी भन्छ भित्र, स्वर चिम्टी हुँदै भित्रको जिब्रो दाँततिर ठोक्किएर बाहिर आउँछ ध्वनि। त्यो बाहिर निस्किँदाखेरि चाहिँ हामी त्यहाँ भाव व्यक्त गर्छौँ, त्यो ध्वनि भयो। त्यो मूल रूपमा एउटा ध्वनि भयो। अब वर्ण भने चाहिँ के हो त भन्दाखेरि चाहिँ भाषामा कुनै एउटा प्रयत्न वा स्थान, कसो भनौँ भने प्रयत्न अनि स्थान विशेषबाट उच्चारित भएर एउटा भित्र ठाउँ हुन्छ नि त होइन, अव्यय भन्छ जसलाई, त्यो विशेष ठाउँबाट उच्चारित भएर शब्दमा आउँदा त्यसले विशेष प्रकारको अर्थमा त्यसले भिन्नता पनि ल्याउँछ भने त्यो चाहिँ वर्ण हुन्छ। जस्तै हामीले मैले यहाँनिर अब क भने, अब यो क क क क भन्दैछु भने ध्वनि भयो होइन, यही क ध्वनि। अब यही क फेरि वर्ण पनि हुन्छ। कति बेला यसले चाहिँ अर्थमा भिन्नता ल्याउनु पर्यो। जस्तै उदाहरणको लागि अब यो क, मूल क यो भयो, मानिलिउँ यो ध्वनि हो राइट, यो एउटा ध्वनि हो। अब यो ध्वनि हो कि होइन, वर्ण हो कि होइन भनेर छुट्याउनको लागि, हेर्नको लागि चाहिँ यसलाई हामीले हेर्नु पर्यो। अब जस्तै कमल, कमलमा क आयो हो, अनि लमक, लमक भन्यो, लमक लमक हिँड्नु। अब यहाँ क र ल, यो क को स्थान अगाडि छ, यसले गर्दा एउटा अर्थ दियो। अब यो क, यो स्थान फेरि यहाँ गयो, यो उल्टा आयो भनेपछि यसले फेरि अर्को अर्थ दियो। भनेपछि यो यसले गर्दा के हुँदैछ, यो चेन्ज हुँदा अथवा यो परिवर्तन हुँदा, यसको स्थान परिवर्तन हुँदा यहाँनिर अर्थमा भिन्नता ल्याउँदैछ। भनेपछि कुनै पनि वर्णले, वर्ण हुनको लागि, एउटा वर्ण हुनको लागि यसले चाहिँ अर्थमा भिन्नता गरेकै हुनुपर्छ। यति कुरा बुझौँ है। वर्ण हुनका लागि, फेरि भन्दैछु, वर्ण हुनका लागि शब्दमा आएर त्यसले कुनै एउटा अर्थ चाहिँ त्यसले फरक पार्नै पर्छ। जस्तै कल, कल क, अब मल, मल भयो यो। अब यो ल र ल एउटै छ यहाँ, तर क र म भिन्न भएको कारणले गर्दा के भयो, यो वर्ण भयो, यसले अर्थमा फरक ल्याउँदैछ। अब जस्तै लक, लक है, अब फेरि यसले कल, कल भनौँ अरे। अब यहाँ यो लक उतापट्टि पार्दा, कल उतापट्टि पार्दा यसमा अर्थमा भिन्नता हुँदैछ। भनेपछि त्यस कारणले गर्दा यो वर्ण हुनको लागि चाहिँ यसले चाहिँ अर्थमा भिन्नता ल्याउनुपर्छ। यसलाई व्यतिरेकी पनि भनिन्छ। यदि कुनै पनि वर्णले, कुनै एउटा ध्वनिले भनौँ न है, अर्थमा भिन्नता ल्याउँदैन भने, अर्थमा भिन्नता ल्याउँदैन भने त्यो वर्ण हुँदैन। जस्तै अर्थमा भिन्नता ल्याएन, ल्याएन भिन्नता ल्याएन, ध्वनि।
तर भाषामा उच्चारित हुने ध्वनि, भाषामा आउने ध्वनि चाहिँ त्यो तब वर्ण हुन्छ जति बेला त्यसले कुनै अर्थमा भिन्नता ल्याउँछ। यो कुरालाई तपाईँले याद गर्नुहोस् है। अब जबसम्म त्यसले अर्थमा कुनै एउटा भिन्नता ल्याउने काम गर्दैन भने त्यसलाई हामी वर्ण भन्न सक्दैनौँ भन्ने कुरा बुझ्यौँ, यति बुझिराख्यौँ। अब मुखबाट उच्चारण गर्दा है, मुखबाट उच्चारण गर्दा उच्चारित हुने सबैभन्दा सानो एकाइ ध्वनि भयो, तर अर्थ पनि त्यसले भिन्नता ल्याउँछ भने त्यो चाहिँ वर्ण चाहिँ फेरि कस्तो हुन्छ, अर्थमा भिन्नता ल्याउने सबभन्दा सानो एकाइ हुन्छ। भाषाको लघुत्तम एकाइ ध्वनि हो, तर वर्ण चाहिँ के हो, वर्णको चाहिँ लघुत्तम अर्थपूर्ण एकाइ अथवा टुक्रा। भाषाको लघुत्तम भनेको कम्ती एकदम सानो तर अर्थपूर्ण एकाइ वर्ण हुन्छ। त्यसले वर्णले त्यसले अर्थमा भिन्नता ल्याउनु पर्यो। अब वर्ण हुनका लागि हामीलाई अर्थमा भिन्नता त्यसले व्यतिरेकी ल्याउनुपर्छ भन्ने कुरा गर्यो। जबसम्म त्यसले व्यतिरेकी ल्याउँदैन तबसम्म हामी त्यसलाई वर्ण भन्न सक्दैनौँ। अब कुनै समयमा उच्चारण गर्दा एउटै वर्ण विभिन्न स्थानमा आइपुग्छ होइन। जस्तै अब एउटा स्थानमा पनि त्यही छ, अर्को स्थानमा पनि त्यही, एउटै वर्ण अलग अलग स्थानमा आउँछ। तर अलग अलग स्थानमा आउँदाखेरि चाहिँ के हुन्छ भने स्थान अनुसारको त्यसको उच्चारण हुन्छ। यदि त्यो स्थान अनुसारको उच्चारणमा त्यो उच्चारण चाहिँ अलग अलग, त्यसको ध्वनि अलग अलग हुँदैछ तर त्यसको अर्थ चाहिँ भिन्नता हुँदैन भने त्यसलाई समध्वनि भनिन्छ। याद गर्नुहोस् है, एउटै ध्वनि अथवा वर्ण भनिराखौँ, एउटा स्थानमा आएर एउटा ध्वनि उच्चारित हुन्छ, अर्को स्थानमा आएर अर्को प्रकारको ध्वनि उच्चारित हुन्छ भनेपछि एउटै वर्णको दुईवटा यहाँ के भयो, उच्चारण भयो, दुईवटा उच्चारण भयो। तर त्यो दुईवटा उच्चारण हुँदा पनि त्यसले अर्थमा भिन्नता ल्याएन भने त्यो एउटै वर्ण हो, स्थानले त्यसलाई के गर्यो, अर्को स्वर दियो, अथवा सरी ध्वनि भनौँ, स्वर नभनौँ कन्फ्युजन हुन्छ, अर्को ध्वनि आयो, अर्को ध्वनि दियो। जस्तै म तपाईँहरूलाई पढाउँदैछु अथवा पढाउँदैछु नभनौँ, म तपाईँसँग गफ गर्दैछु, मलाई चिन्नु हुनेले कतिले देवचन्द सुब्बा भनेर चिन्छ, कतिले हाम्रो पुरानो सर भनेर चिन्छन्, कतिले मेरो छोरा भनेर मलाई चिनिरहेको होला, कतिले मेरो बडा भनिरहेको होला, कतिले बाजे भनिरहेको होला, कतिले मामा भनिरहेको होला होइन। मलाई त्यसरी चिनिरहेछ भनेपछि म स्थान अनुसार म अलग अलग परिचयमा छु, स्थान अनुसार मेरो कामले गर्दाखेरि। त्यस कारणले तर मूल म चाहिँ म नै हुँ, मेरो स्थान चाहिँ स्थान अनुसारको मेरो काम भयो। तर म यहाँ जे छु, घरमा पनि म त्यही हुन्छु भने, वनमा पनि त्यही हुन्छु भने, पाखा जाँदा पनि त्यही हुन्छ भने, पाहुना जाँदा पनि त्यही हुन्छु भने म एउटै हुँ, त्यसमा मेरो केही भिन्नता भएन। तर म भिन्नता यसकारणले छु किनकि म तपाईँहरूसँग अर्कै रूपमा छु, अर्कै रूपमा छु, त्यो मेरो स्थान अनुसारको भिन्नता भयो। तर कति ठाउँ चाहिँ के हुन्छ भने एक ठाउँमा एउटा मान्छे छ भने त्यो ठाउँ सधैँ ठाउँ त्यो भइरहन्छ। जस्तै एउटा साधुले घर छोडे, त्यसै कारण ऊ साधु योगी भए। अब त्यो योगीले आमा बाउ शाखा सन्तान सब त्याग गरेर गए, उसको नाता सम्बन्ध गोत्र सब त्यागेर गए, र योगी भए भने ऊ जुनै जग्गामा पनि योगी हो, कसैको काका बडबाउ मामा बडबाउ होइन, ऊ जुनै जग्गामा पनि योगी हो, ऊ जुनै जग्गामा पनि सन्त हो। अनि म चाहिँ व्यवहारमा छु र त मलाई कतिले काका बडा साथी छोरा मामा के भन्छ, अनि मेरो चाहिँ भिन्नता भयो कार्यअनुसार। तर एउटा योगी एउटा ठाउँमा सेम छ, जुन छ, अर्को ठाउँमा ऊ लन्डन जाँदा पनि योगी हो, बम्बई आउँदा पनि योगी हो, घर आउँदा पनि योगी हो, दार्जिलिङ आउँदा पनि योगी हो, मेरो छेउमा बस्दा पनि योगी नै हो। योगी उसको जुनै ठाउँमा पनि ऊ योगी हुन्छ, उसको कामै योगी हुन्छ। तर विभिन्न ठाउँमा भए पनि चाहिँ ऊ योगीको योगी नै हुन्छ। त्यस्तै प्रकारले हामीसँग भएको कतिपय वर्णहरू एउटा के छन् भने उच्चारण गर्दा एउटा वर्ण अगाडि आयो, त्यही वर्ण फेरि पछाडि आएर चाहिँ के हुन्छ, अर्कै ध्वनि हुन्छ, अर्कै काम गर्छ, उसले काम नभनु अर्कै उच्चारण हुन्छ उसको। तर त्यो उच्चारण र अगाडिको उच्चारण चाहिँ अलग अलग भयो भन्दैमा त्यो वर्ण छुट्टै छुट्टै वर्ण होइन। त्यस्तो
त्यसले अर्थमा भिन्नता ल्याउँदैन। त्यसैकारण त्यस्तो उच्चारण हुँदा पनि, त्यो अलग प्रकारको उच्चारण आउँदा पनि त्यसलाई चाहिँ समध्वनि भनिएको हो। यो भाषा विज्ञानले भन्छ। अस्ति मैले कुरा गरेको थिएँ कि हाम्रो व्याकरण चाहिँ हामीले हाम्रो नभनौँ, नेपाली व्याकरण हुनुपर्ने व्याकरण चाहिँ कस्तो हो, वर्णनात्मक रूपमा आएर निर्देश पनि गर्ने होइन। त्यसमा तथ्य तर्कका कुरा पनि हुनुपर्छ। त्यो तथ्य अनि तर्कको कुरा सँगसँगै त्यसले के गर्नुपर्छ, हामीलाई के भनौँ त्यसको, त्यसले प्रमाण पनि दिन सक्नु पऱ्यो नि त, प्रमाण पनि दिन सक्नु पऱ्यो। सो अब जस्तै नेपाली उच्चारणमा हामीसँग स छ, स भन्छु, जुनै पनि कुरा स भन्छु। हामीसँग स छैन, यसको उच्चारण चाहिँ स हावा स तालव्य स, ए छोरा स छ, यो स तालव्य स जसलाई भन्छ हामी तालव्य स भनेर सिकाउँछ हामीलाई स्कुलमा, यो तालव्य स भयो। यो चाहिँ दन्ते स भन्छु, दन्त बढाएको कारणले गर्दा। तर हामी जुनै पनि शब्द उच्चारण गर्दाखेरि अब शब्द भन्दा पनि शब्द भन्दिनँ, म शब्दै भन्दैछु, यी दन्तेसै उच्चारण हुँदैछ हो। यो चाहिँ हाम्रो मौलिक उच्चारण हो, मौलिक उच्चारण हो स चाहिँ। त्यस कारणले गर्दाखेरि यसको काम पनि नेपालीमा चाहिँ यसले नै गर्छ, यसैले गर्छ। जस्तै हेर्नुहोस् है, आँसु तालव्य स लागेको, आँसु चन्द्रबिन्दु लागेको। अब यो आँसु र यो आँसुमा अर्थगत भिन्नता छैन, अर्थगत भिन्नता छैन। अब यसमा फेरि चन्द्रबिन्दु हरायो भने चाहिँ आँसु हुन्छ। फेरि यो तामाङहरू हाम्रो मेरो बडी आँसु, के भन्छ, आँसु आँसु बिर्सेँ मैले, आँसु हुन्छ आँसु हुन्छ होइन। आङी, आसेङ, आँसु, आगु, बडी, बडी, यस बडी, आँसु भनेको बडी, छेमा हो कि बडी हो, म कन्फ्युजन भएँ। तर आँसु भन्छ चन्द्रबिन्दु नहुँदा, किनकि चन्द्रबिन्दु पनि खण्डेतर वर्ण हो, यसले पनि अर्थमा भिन्नता ल्याउँछ। त्यसै कारण चन्द्रबिन्दु छोडेर शब्द हुँदैन नि, कति ठाउँ जहाँ चन्द्रबिन्दु लाउनु पर्ने हुन्छ चन्द्रबिन्दु लाउनुपर्छ, नभए यसले पनि अर्थमा फरक गर्छ। त्यही चन्द्रबिन्दु पनि वर्ण हो, वर्ण भनेको चाहिँ त्यो रूप यस्तो क ख ग मात्रै वर्ण होइन, चन्द्रबिन्दु आफैमा पनि वर्ण हो। अब आँसु, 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 अब यो संस्कृत जान्नेले यसलाई स उच्चारण गरेर आँसु आँसु भन्छन् होला, तर हामी चाहिँ यो सनै उच्चारण गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ यसमा यो स लाउँदा पनि अर्थमा फरक परेन। त्यसो हुँदा चाहिँ यो दुईवटा चाहिँ समध्वनिको रूपमा आउँछ, समध्वनिको रूपमा आउँछ। यसलाई कतिपय व्याकरणहरूमा सम्वर्ण पनि भनेको छ, तर वास्तविक यसको नाम चाहिँ यसको चाहिँ के भन्नुलाई समध्वनि भनेर चिन्नुपर्छ, आँसु आँसु। अब त्यस्तै प्रकारले आकाश, अब संस्कृत तत्सम शब्द हो, हेर्नुहोस् है, आकाश, श तालव्य स, आकाश। तर हामीले यसलाई आकाश भन्छौँ, दन्ते स लगाएर उच्चारण चाहिँ दन्ते स भन्छौँ। तर यो आकाश र यो आकाशमा केही फरक छैन, केही फरक छैन, अर्थमा चाहिँ केही फरक छैन। त्यस कारणले गर्दा यो स र यो स चाहिँ के भयो, समध्वनि भयो। अब यहाँनिर कुरा आउँछ सबैभन्दा नेपालीमा अहिले जल्दो बल्दो त्यो बनाइएको विवाद भन्छु म चाहिँ त्यसलाई है। अब त्यसो भन्दा रिसाउँछन् पनि होला कति, अब त्यो आफ्नै बुझाइ हो, आफ्नो ज्ञानको क्षेत्र र आफ्नो ज्ञानको परिधि हो, त्यसलाई त्यसरी लिनुपर्छ। जे होस्, जसले यसलाई विरोध गरिरहेछ त्यो पनि उहाँको ज्ञान, त्यहाँसम्मको ज्ञान हो, त्यसलाई अगाडि बढेर जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हामी त्यसलाई थोप्ली भन्छौँ। अब यो डाँडा यहाँ थोप्ली हुन्छ, अब समस्या यहाँ छ। अब यो डा हुन्छ त, यो त भन्छ, यो छैन भने चाहिँ यहाँ यदि थोप्ली छैन भने यो त डाडा भयो त, ड त कसरी हुन्छ त, ड त भएन त त्यो भन्ने कतिको यहाँनिर जिज्ञासा छ। अब यसको व्याकरणबारे, यसको इतिहासबारे जानु हो भने चाहिँ यति मात्रै भन्छु, नेपाली व्याकरण पहिला लेख्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूले लेख्दा चाहिँ उनीहरूले संस्कृत पनि नभनौँ, हिन्दीका व्याकरणलाई हेरेर लेखे, संस्कृतमा लेखे,
व्याकरण लेखेँ, हेरेर लेखेँ। त्यसो हुँदाखेरि यो बिचको मुनिको थोप्ला आयो नेपालीमा हो। तर अब यो ड नै यहाँबाट ड भएको हो, डाँडा डा डा भएको हो भनेर चाहिँ बुझाएनन् कसैले। अघि मैले सुरुमा भनेको थिएँ एउटै ध्वनि अथवा एउटै वर्ण विभिन्न परिवेशमा आउँदा अर्कै उच्चारित हुन्छ, उच्चारण अर्कै हुन्छ, तर अर्थमा फरक ल्याउँदैन भने त्यो समध्वनि हुन्छ भन्ने लेखेको थिएँ होइन। अब जस्तै योगी जहिले पनि योगी हुन्छ, यो योगी अगाडि आउँदा पनि योगी, पछाडि आउँदा पनि योगी हो यो। तर यसको के भयो, अब दिल्लीमा बस्ने योगीले जुन प्रवचन दियो दार्जिलिङमा आउँदा अर्कै प्रकारको प्रवचन दिन्छ, उसले बेङ्गलोरमा जाँदा अर्कै प्रकारको प्रवचन देला होइन, आसाममा जाँदा अर्कै प्रकारको प्रवचन देला। त्यस्तै प्रकार त्यो योगी त योगी नै हो, ठाउँमा उसको विभिन्न काम भए पनि, उच्चारण उसको स्वर अलग भए पनि। त्यस्तै प्रकारले यो ड डा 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 हुँदैन, यसको उच्चारण चाहिँ यो के हुन्छ, ड नै हुन्छ यसको उच्चारण। अब यहाँनिर थोप्ली लगाएर यो थोप्ली छैन भने चाहिँ यो डा हुन्छ भनेर कसैले बुझ्छ भनेपछि यो थोप्लीले गर्दा चाहिँ के भएको रहेछ, ड भएको रहेछ भनेर बुझिन्छ होइन त। यो थोप्लीले गर्दाखेरि चाहिँ ड ड डा चाहिँ डा भएको रहेछ भनेर बुझिन्छ। जिब्रो पड्किनु भन्छ जसलाई हामी, त्यो भनेको बुझिन्छ। भनेपछि यो द लेखेको छ, अब यो द लेख्दाखेरि यसमा थोप्ली लाउँदा चाहिँ के हुन्छ, सपोज लाउनु पऱ्यो भने दृढ भन्नु, के भन्नु, न छ नमा मुनि थोप्ली लायो भने के भन्नु, नड भन्नु। कमा थोप्ली लगायो भने मानिलिउँ कड भन्नु, के भन्नु। उसो भए यो थोप्ली लाउँदै मात्रैमा चाहिँ हाम्रो ड हुन्छ भने ड ड ड हुन्छ भने चाहिँ यो थोप्लीको आवाज हो। यो थोप्लीले गर्दा चाहिँ यो पड्केको भन्छ धेरैले, त्यो झन् ठुलो भुल हो, त्यो झन् ठुलो भुल हो। यदि यो लगाएर चाहिँ यो डाँडा भएको हुन्छ, यस्तै द अरूमा लगाइ हेर्नुपर्छ यसको उच्चारण त्यस्तो हुन्छ कि हुँदैन, बुझिहाल्छ कुरा। त्यस कारणले गर्दाखेरि यो दुईवटा समध्वनि हो, समध्वनि दुईजना समध्वनि हुन्। त्यस कारणले गर्दाखेरि यो यसमा अर्थमा फरक पर्दैन, अर्थमा फरक पर्दैन। हामीलाई चाहिँ के भयो भन्दाखेरि सानैदेखि लिएर अड अड्ड भन्दै पढ्दै आएका हौँ। त्यो अड अड्ड पढ्दै आएकाले गर्दाखेरि यो उच्चारण हामीले छुट्याउन, त्यो उच्चारण चाहिँ त्यो थोप्ली लेख्दै आएको कारणले गर्दा छोड्नु मात्रै मन नलागेको। धेरैले संस्कृतको व्याकरणको रेफरेन्स दिएर संस्कृत व्याकरणमा छ त भन्छ, तर त्यो भन्नु झन् मूर्खता जस्तो लाग्छ मलाई। पाणिनिको महेश्वर सूत्रमा छ जस्तो त मलाई लाग्दैन, संस्कृत जान्नेले यसलाई जान्नुहुन्छ है। अब हिन्दी त उर्दू हिन्दी नजिक भएको कारणले गर्दाखेरि आइहाले, यो फारसीबाट हुँदै आयो, हिन्दीले त लिइहाले, अनि हिन्दीबाट त हाम्रो छिट्टो ग्रहण हुन्छ। हिन्दी नेपालीमा जे पनि कुरा छुट्छ, नेपाली भाषामा साहित्यमा जे पनि छिर्छ त्यो हिन्दीकै माध्यम भएर छिर्छ, त्यो सुरुदेखि नै हो। अब अहिलेका हाम्रा विद्वानहरू डाइरेक्ट पश्चिममा गएर पश्चिमका सिद्धान्तहरू पढ्छन्। पहिला त हिन्दी भएरै आउँथ्यो सबै कुरो, बनारस हुँदै उत्तर प्रदेश हुँदै यता बिहारबाट उकालो चढ्थे, त्यस्तै भयो। त्यसले गर्दाखेरि यो थोप्ली लाउँदाखेरि ड डाँडा डा भन्नुपर्छ भन्ने कुरा गरे। तर वास्तवमा यो थोप्लीले ड हुन्छ भने दको मुनि लगाएर हेरिहाल्नुहोस्, कको मुनि लगाएर हेरिहेर्नुहोस्, हुँदैन। त्यस कारणले गर्दा यो दुईवटा समध्वनि हो। मैले भने एउटै वर्ण स्थान अनुसार कोही बेला के हुनसक्छ, यसको ध्वनिमा परिवर्तन आउनसक्छ, उच्चारणमा भिन्नता आउनसक्छ, अलग अलग उच्चारण हुनसक्छ। जस्तै हेर्नुहोस् ल, यो भए होइन, म त्यहाँ जाने भए त तिमीलाई भन्थे नि, म त्यहाँ जाने भए त तिमीलाई भन्थे नि, भए। फेरि यहाँ चन्द्रबिन्दु लगाउनुहोस्, भए, म त्यो गर्ने भएँ, मैले त्यो भन्ने भएँ, चन्द्रबिन्दु लगाउँदा यो ए भयो। अब यो चन्द्रबिन्दु लाउँदाखेरि यो भको आवाज आफै विचार गर्नुहोस्, अघिको भए, यो चन्द्रबिन्दु नभएको भए र यो चन्द्रबिन्दु भएको भको उच्चारण हेर्नुहोस्, फरक पाउनुहुन्छ। केले गर्दा, यो चन्द्रबिन्दुले गर्दा। यो भए होइन भए, यो भ नै नेजल हुँदै जान्छ,
भ नै नासिके हुँदै जान्छ त्यहाँ भए हुन्छ। यसमा चाहिँ भए यो चन्द्रबिन्दुको ग्राभिटीले त्यो भलाई पनि आफू जस्तो बनाउन खोज्छ। भाषामा मैले भने नि त्यो अस्ति मैले भने जस्तै त्यो क चाहिँ कुद्दै गएर ल चाहिँ कुद्दै गएर म अगाडि बस्छु भन्छ भने त त्यसलाई भाषाले सिँडकुना लाएर खेदिहाल्छ नि, तेरो जग्गा त पछाडि हो अगाडि नआइज। त्यो भाषाको अनुशासन हो नि त, ठाउँ ठाउँमा त्यो अनुशासन हुन्छ क्या। यहाँनिर विद्यार्थीहरू क्लास, यो क्लास हो, अनि यहाँ सरको एउटा चेयर बस्छ होइन, टिचरहरू बस्ने चेयर बस्छ, अनि म विद्यार्थीलाई जहिले पनि भन्छु क्या, चाहे सर क्लासमा सर होस् नहोस्, सर गुरुआमा होस् नहोस्, त्यो चेयरमा चाहिँ तिमी कहिले नबस्छ, त्यो तिम्रो चेयर होइन, त्यो टिचरको चेयर। जहिले पनि त्यहाँ टिचर छ भनेर सोच। एउटा अनुशासन सिकाएको नि, क्लासको एउटा एकाडेमिक अनुशासन हो नि त्यो। कोही बेला स्टुडेन्टहरू ठ्याच्चै टिचर बस्ने चेयरमा बसेर लेख्दै गरेको हुन्छ। मलाई क्लास 7 हुँदाखेरि हाम्रो एकजना सर हुनुहुन्थ्यो, चाचा सर भन्छौँ हामी, उहाँले यस्तो गाली गर्नुभएको छ मलाई। त्यहाँदेखि म आफ्नो क्लास यो चेयरमा चाहिँ म कहिले पनि बस्दिनँ थिएँ, र अहिले पनि म केटाकेटीलाई म त्यही सिकाउँछु। त्यो डिसिप्लिन हो, भाषामा पनि यस्तै डिसिप्लिन हुन्छ, हरेक कुराको अनुशासन हुन्छ नि। यो वर्ण, यो डा जुन छ, ड जुन चाहिँ छ, यो ड नै यतापट्टि जाँदाखेरि अर्को ठाउँमा जाँदाखेरि त्यो के भयो, ड डाँडा ड ड ड ड भयो, त्यो ड भयो। अब यो ड हुनुको लागि चाहिँ यो थोप्लाले ड भएको होइन, यो चाहिँ एकदम विचार गर्नुहोस्। यदि यो थोप्ला लाउँदा चाहिँ ड भएको हो भने दको नको कको खको मुनि पनि लाउँदै जानुहोस् त, त्यस्तै उच्चारण हुन्छ कि हुँदैन। यदि थोप्लाको स्वर चाहिँ, त्यो थोप्लाको ध्वनि चाहिँ ड ड हुने हुन्छ भने चाहिँ यस्ता मुनि पनि लाउँदै जानुहोस्, हुन्छ कि हुँदैन। यदि त्यो भएन रहेछ भने तपाईँ आफै विचार गर्नुहोस्। अर्को समस्या के छ भने परम्परा भन्ने एउटा समस्या छ। अब सुरुदेखि त्यसरी सिक्दै आएको कसरी हुन्छ त भन्दा सुरुमा त हामीले त केही पनि जान्दैन थियौँ नि, मोबाइल चलाउनु जान्दैन थियो, ट्याकट्याके फोन थियो होइन, नोकिया 1100 ट्याक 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 स्मार्टफोन आयो, चलाउनु जान्यो, सिक्दै जाने कुरा हो नि त। सिक्ने जुन प्रक्रिया छ त्यो कहिले पुरानो हुँदैन नि त। राम्रो काम गर्नको लागि कहिले पनि ढिलो भएको हुँदैन। त्यस कारणले गर्दाखेरि यो अब तपाईँले विचार गर्नुहोस् आफै। म आज क्लास छोड्दैछु, तपाईँहरूलाई विचार गर्नको लागि समय दिँदैछु। यो दुईवटा समध्वनि हुन् र एउटा वर्ण कुनै एउटै वर्ण अर्को ठाउँमा आउँदाखेरि कोही बेला उच्चारण अलग हुनसक्छ, तर यसले अर्थमा फरक पार्दैन। अर्थमा फरक पार्दैन भने एउटै वर्णको अलग अलग उच्चारण हुँदा पनि त्यो एउटै वर्ण रहन्छ अथवा त्यो समवर्ण रहन्छ, समध्वनि हुन्छ। त्यही कारण यो थोप्ली भन्ने जुन ठुलो विवाद छ नेपालीमा, हाम्रो यता है नेपालीमा थुप्रो विवाद छ। यो थोप्लीले गर्दा चाहिँ ड भएको होइन। यदि यो थोप्ली लाउँदा चाहिँ त्यो थोप्ली नलाउँदा चाहिँ डा हुन्छ, थोप्ली लाउँदा चाहिँ डाँडा हुन्छ भने यो थोप्लीले गर्दा चाहिँ त्यसो भएको रहेछ होइन। अनि उसो भए यो थोप्ली चाहिँ अरू वर्णमा पनि लगाइहेर्नुहोस्, अरू वर्णमा ध्वनि कस्तो आउँछ। अब त्यो त हाम्रोमा छँदै छैन भन्ने तर्क आउँछ होला होइन, हाम्रोमा त छँदै छैन, हाम्रोमा छँदै छैन नि त त्यो, यो पनि त छँदै छैन हाम्रोमा, तर हामीले यहाँ चाहिँ किन लगायौँ फेरि? समस्या त्यहाँ छ। त्यो चाहिँ परम्पराबाट आयो, हाम्रा अब पुराना गुरुजीहरूले सिकाए होइन। अब उहाँहरूलाई पनि त्यहाँ नयाँ प्रकारले हेर्नु, उहाँले जति गरेका छन् त्यो त महान हो नि त, धेरै हुन् गरेको। त्यतिको व्याकरण लेखिदिनु त्यति बेलाको समयमा होइन, 20औं शताब्दीको सुरुमै व्याकरण लेखिदिनु भनेको ठुलो कुरो हो हाम्रो लागि त। तर अब ती व्याकरणहरूलाई सुधार गर्ने हाम्रो तपाईँको जिम्मेवारी हो। हामी त यसलाई चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्छ। विवाद गरिरह्यो भने हाम्रो त म त मान्दिनँ भन्ने कुरा हुँदैन है, हुँदैन। त्यो उच्चारण, मैले भने उच्चारण भेद अलग, थुप्रै ठाउँमा यस्तो छन् नि उच्चारण त, हामी थुप्रै ठाउँमा उच्चारणहरू यस्ता छन् जुन उच्चारण चाहिँ एउटै वर्णको अलग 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 हुनसक्छ। मैले अस्ति पनि अब मर्दैछ भन्छ होइन, मर्दैछ भन्छ, अर्को चाहिँ मर्दैन भन्छ। त्यो मर्दैन भन्ने चाहिँ अजम्बरी हो, जो चाहिँ मर्दैन, मर्दैछ त्यो चाहिँ बिचारा त्यसको चाहिँ आयु छोटो छ कि क्या हो, मर्दैछ कि मर्दैछ, त्यो मर्दैछ। उच्चारणै त्यसरी सिकायो हामीलाई। त्यसको उच्चारण कस्तो हुन्छ भनेर अहिले स्कुलमा पढ्ने सरहरूलाई पनि थाहा हुँदैन, विद्यार्थीलाई त के थाहा हुने, हामीलाई थाहा थिएन। हामीले त ण भन्नु सिकेको त हिजो अस्ति एमए पढ्दा हो, ण, यसको चाहिँ यसको उच्चारण चाहिँ ण रहेछ। अर्को त्यो मर्दैछ जुन चाहिँ भन्छु त्यसको उच्चारण चाहिँ ख, अब यो स र खको दुईटाको ख हुँदो रहेछ भनेर हिजो चाहिँ सिकेको हामीले। त्यस कारणले गर्दाखेरि त्यो मर्दैछ जुन चाहिँ भन्छु त्यसलाई खको उच्चारण हुन्छ, खड रिपु
खड ऋतु त्यो उच्चारण पनि हुन्छ, त्यो संस्कृतको उच्चारण हुने। त्यस कारण नेपालीमा यस्तो उच्चारण हुनु गाह्रो पर्छ हामीलाई भन्ने कुरा हो। र यो समध्वनि समध्वनि नै भनौँ, समवर्णाले नभनौँ, समध्वनिबारे बुझ्नुभयो तपाईँहरूले। यो थोप्लाले लाउँदा चाहिँ त्यो ड भएको हो भने अरू वर्णमा लाउँदा किन हुँदैन, एकपल्ट विचार गर्नुहोस् है। त्यस कारण यो थोप्ली लाउने परम्परा चाहिँ हामीलाई इन्द्रबहादुर सरको लेखमै छ। हामीलाई बिहारी मास्टरहरूले सिकाए, हामीले गर्दै आयौँ भन्नुभएको छ उहाँले। उहाँसँग त मेरो एकदम कुरा पनि भएको यो बारेमा एकपल्ट। मैले सायद कति ठाउँमा अलिकति आलोचना गरेको छु मैले उहाँको विरोधमा, त्यतापट्टि नजाउँ। तर अब त्यति बेला समय त्यस्तो थियो, एकदम ठुलो आलोचना भइरहेको थियो यस बारेमा। अब हामी नयाँ प्रकारले कुरा सिकाइरहेको थियौँ, उताबाट अर्को तर्क आउँथ्यो, त्यो तर्क विमर्श चलिरहेको थियो भनौँ न, आलोचना नभनौँ, विमर्शमा भइरहेको थियो। तर अब चाहिँ हामी विद्यार्थीलाई एकदम भन्छौँ, खुल्ला रूपमा भन्छौँ, वास्तवमा यो आवश्यक छैन। भाषाविदहरूलाई पनि हेर्नु आवश्यक छैन, कसैलाई पनि आवश्यक छैन, यो कुरा कुनै पनि कुरामा यो आवश्यक छैन। र यो हामीले यसलाई नराख्दा हुन्छ। यो वर्ण मारेको पनि होइन, कुनै वर्ण हटाएको पनि होइन, यो हाम्रोमा नराख्दा हुन्छ। यो नराख्दा पनि हाम्रोमा अर्थमा के हुन्छ, यो फरक पर्दैन, यसले गर्दा अर्थमा फरक ल्याउँदैन भन्ने कुरा हामी यसले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि अब जसलाई चाहिँ भाषाको साँच्चै नै अध्ययन गर्छु भन्ने लाग्छ, तपाईँहरू जसलाई लाग्छ कि म भाषाबारे नितान्त अब सही रूपमा अध्ययन गर्छु भन्ने लाग्छ भने यस्ता कुराहरूमा विचार दिनुपर्छ। अब जति पनि पुराना व्याकरण पढेका, एउटा परम्परालाई लिएर बसेका, पारम्परिक व्याकरण पढेर निर्देशात्मक व्याकरण, पारम्परिक भन्दा पनि अलिकति ठेस लाग्छ होला कि, तर निर्देशात्मक व्याकरण भनौँ न, निर्देशात्मक व्याकरण पढेर आउनु हुने, हामी पनि त्यही पढेर आयौँ, तर त्यसैलाई आधार मान्नुपर्छ भन्ने मेरा साहित्यिक विद्वान, साहित्य ज्ञाता, भाषाका रुचि राख्नेहरूले पनि एकपल्ट चाहिँ छातीमा हात राखेर सोच्नुहोस्, अनि त्यसलाई विचार गरौँ है। भाषामा एकरूपता आवश्यकता छ र यस्ता कुराहरू अपडेट हुनुपर्छ। यो अपडेट भइगएपछि मात्रै हाम्रो नेपाली भाषामा एकरूपता आउँछ। नभए त यसै पनि नेपाली भाषा विभिन्न प्रकारले आइरहन्छ कुराहरू है। हामी यसैमा युद्ध गरिरह्यौँ भने हाम्रो भाषाको पछि गएर कसले यसलाई सम्वर्धन विकासतिर लाला। र म आज तपाईँलाई यहीँ छोड्छु, र विचार गर्नुहोस्। फेरि एकपल्ट भन्छु, यो थोप्लीले यो ड भएको हो भने अरू वर्णमा लाउँदा किन हुँदैन है भनेपछि यो थोप्लीको ध्वनि चाहिँ ड भन्ने होइन भन्ने यहाँ प्रमाण हुन्छ। र तपाईँहरू यसलाई विचार गर्नुहोस्। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो लागेन मलाई कमेन्ट गरिदिनुहोस्। तपाईँहरू यदि यसमा क्लियर हुनु भएन भने मलाई लेखिदिनुहोस्, फेरि म तपाईँहरूलाई यसबारे संक्षेप रूपमा अघिल्लो आउने भिडियोमा म तपाईँहरूलाई फेरि बताउने छु। आजलाई यति, सबैको जय होस्। थ्याङ्क यू भेरी मच।